लोकसेवा आयोगले लिएको राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको पूर्व योग्यता परीक्षा अर्थात् प्रिटेस्टको अर्को प्रदेशको नतिजा सार्वजनिक भएको छ। कुन प्रदेशको नतिजा सार्वजनिक भयो नतिजा सहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। लोकसेवा आयोगले लिएको राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको पूर्व योग्यता परीक्षा अर्थात् प्रिटेस्टको नतिजा सार्वजनिक हुँदैछ र अहिलेसम्म कर्णाली प्रदेश, गण्डकी प्रदेश, मध्य प्रदेश त्यसै गरी लुम्बिनी प्रदेशको चाहिँ नतिजा सार्वजनिक भएको छ र तपाईँहरूसँग मैले लुम्बिनी प्रदेशको नतिजा लिएर उपस्थित भएको छु। सूचनामा यस्तो उल्लेख गरिएको छ, राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड यस आयोगबाट लिइएको लिखित परीक्षाको देहायका विज्ञापनमा सम्मिलित उम्मेदवारमध्ये रोल नम्बरको बढ्दो क्रम अनुसार देहाएका रोल नम्बर तथा नाम थर भएका उम्मेदवारहरूको प्रथम चरणको परीक्षामा उत्तीर्ण भई दोस्रो चरणको परीक्षाको लागि छनौट भएको बेहोरा सम्बन्धी सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। पद सहायक तहसेडी चौथो सेवा समूह प्रशासन। लिखित परीक्षा सञ्चालन भएको मिति 2079 साल 2 महिना 14 गते। नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग कार्यालय केन्द्रीय कार्यालय रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 100/78/79 लुम्बिनी प्रदेश किसिम खुल्ला महिला आज मधेसी दलित अपाङ्ग र पिछडिएको। त्यसै गरी लिखित परीक्षामा सम्मिलित सङ्ख्या रहेको छ 5662 जना चाहिँ लिखित परीक्षामा सम्मिलित सङ्ख्या रहेकोमा छनौट भएको सङ्ख्या छ 2092। छनौट चाहिँ 2092 भएको छ। अब तपाईँहरूसँग म नतिजा राख्दैछु। नतिजामा यहाँ क्रस दिएको छ रोल नम्बर, उम्मेदवारको नाम थर, बाबुको नाम, बाजेको नाम दिएको छ। मजाले तपाईँहरूले हेर्नुहोला, म बिस्तारै स्क्रोल गर्छु। तपाईँहरूले भिडियोलाई स्टप गरेर पनि हेर्न सक्नुहुन्छ। 2000 परीक्षार्थीको नाम छ, त्यसैले मैले छिटो स्क्रोल गर्नेवाला छु। भिडियो लङ हुन्छ, तपाईँहरू चाहिँ झ्याउ मान्नुहुन्छ, त्यसैले मैले छिटो स्क्रोल गर्नेछु। तपाईँहरूले हेर्नको लागि चाहिँ भिडियोलाई स्टप गर्न सक्नुहुनेछ। साथै तपाईँले हालसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। र धेरै साथीहरूको नाम यहाँ लुम्बिनी प्रदेशबाट चाहिँ यति बेला सार्वजनिक भएको छ र धेरै साथीहरू प्रिटेस्टमा चाहिँ सक्सेस हुनुभएको छ र यतिन्जेलसम्म चाहिँ लुम्बिनी प्रदेश, मध्य प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको नतिजा चाहिँ सार्वजनिक भइसकेको छ र तपाईँहरूसँग मैले लुम्बिनी प्रदेशको नतिजालाई राखिरहेको छु र थुप्रैजनाको नाम लुम्बिनी प्रदेशबाट 5662 जना सहभागीमध्ये 2000 भन्दा बढीको चाहिँ नाम यहाँ सार्वजनिक भएको छ अथवा प्रिटेस्टमा नाम आएको छ र तपाईँको नाम छ या छैन तपाईँहरूले कमेन्ट गरेर पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यहाँ मैले छिटो स्क्रोल गरिरहेको छु, 2000 जनाको नाम तपाईँहरूसँग सो गर्नुपर्ने भएकाले तपाईँहरूले स्टप गरेर हेर्न सक्नुहुन्छ। मजाले एचडी क्वालिटीमा छ भिडियो र यसअघि सार्वजनिक भएका नतिजा गण्डकी प्रदेश, कर्णाली प्रदेश र मध्य प्रदेशको नतिजा हेर्नुभएको छैन भने तपाईँहरू अलरेडी हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला, मैले अपडेट गराइसकेको छु। यतिन्जेलसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न भने नबिर्सिनुहोला। साथै यो भिडियोलाई तपाईँले लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनुहोला, त्यसै गरी कमेन्ट गर्नुभएको छैन भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई राष्ट्रिय वाणिज्य बैङ्कको निरन्तर अपडेटहरू दिइरहेका छौँ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल र जेबिडी च्यानलमा एजुकेसन सम्बन्धी हरेक अपडेटहरू तपाईँहरूले सबैभन्दा पहिले पाउनुहुनेछ। चाहे एनइबी होस्, चाहे टियु होस्,
चाहे ब्याङ्किङ अपडेटहरू किन नै नहोस् सम्पूर्ण कुराहरू एउटै च्यानलमा पाउनुहुनेछ तपाईँहरूले। त्यसैले तपाईँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकन प्रेस गर्न भने नबिर्सिनु होला। 2000 परीक्षार्थीहरूको नाम यहाँ लुम्बिनी प्रदेशबाट चाहिँ आएको छ प्रिटेस्टमा र यस पश्चातको परीक्षा भनेको निकै नै कम्पिटिसन हुनेवाला छ। अब यसपछिको भनेको चाहिँ हाम्रो एकदमै राम्रोसँग सबै परीक्षार्थीहरूले चाहिँ परीक्षा दिनुहोला र आगामी परीक्षाहरूमा चाहिँ यसै गरी हामीले नामावली चाहिँ तपाईँहरूको हाम्रो च्यानलमा चाहिँ सार्वजनिक गर्न पाऊँ। यति बेला 1000 नाम स्क्रिनमा चलिरहेको छ, 1000 पुगिसकेको छ। त्यसै गरी 1064 तपाईँहरूको नाम यहाँ छ या छैन त तपाईँहरूले कमेन्ट गर्नुहोला। मैले चाहिँ रिड आउट गरिनँ, धेरै टाइम लाग्ने भएकोले रिड आउट गर्न मैले छिटो छिटो स्क्रोल गरिरहेको छु। तपाईँहरूले भिडियोलाई स्टप गरेर हेर्न सक्नुहुनेछ है त। 2000 जनाको नामावली रहेकोले मैले छिटो छिटो स्क्रोल गरिरहेको छु। यसमा अन्यथा तपाईँहरूले नलिनुहोला, भिडियो लङ हुन्छ, त्यसैले चाहिँ मैले छिटो छिटो स्क्रोल गरेको हो। तपाईँहरूको यहाँ नाम छ या छैन त तपाईँहरूले कमेन्ट गर्नुहोला। आफ्नो नतिजा हेरिसकेपछि कमेन्ट गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ तपाईँहरूले। सबैजना परीक्षामा सहभागी सक्सेस हुनुभएका सबैजनालाई अग्रिम सफलताको शुभकामना र यसपछिका इक्जाम पनि राम्रोसँग तपाईँहरूले प्रिपेयर गर्नुहोला। तपाईँहरूको लागि चाहिँ चुनौती छ अबको इक्जाम भनेको यो प्रिटेस्ट भन्ने कुरा। त्यति चुनौती नभए पनि अबका आउँदा परीक्षा चाहिँ एकदमै चुनौती छ। त्यसैले तपाईँहरू चाहिँ त्यसको लागि राम्रो प्रिपेयर गर्नुहोस्। सबैजनालाई हामी यही भन्छौँ, निकै नै चुनौतीवाला छ अबको परीक्षा। यो चाहिँ प्रिटेस्ट भन्ने कुरा सामान्य नै हो भन्नुपर्छ, किन भन्दाखेरि यसमा चाहिँ 50 क्वेसन थियो, त्यसमा हाम्रो 100 मार्क्सको थियो र तपाईँहरूको चाहिँ 40 ल्याउनु पर्ने हुन्थ्यो प्रिटेस्टमा नाम आउनको लागि। तपाईँहरूले 20 क्वेसन मिलाउनु भयो भने पनि नामावली चाहिँ यहाँ आउने आउँथ्यो। तपाईँहरू चाहिँ 5 मार्क मात्रै ल्याउनु पर्थ्यो र अब भने अबको परीक्षा भनेको चाहिँ एकदमै कम्पिटिसन हुनेवाला छ। त्यसैले चाहिँ त्यसमा तपाईँहरूले जस्ट 5 मार्क ल्याएर मात्रै हुनेवाला छैन, तपाईँले आफ्नो प्रतिस्पर्धीलाई जित्नुपर्नेछ। त्यसैले चाहिँ आफ्नो प्रिपेयरलाई चाहिँ अलिकति मजबुत, अलिकति राम्रो चाहिँ तपाईँहरूले यति बेला गराउनु पर्ने हुन्छ र अबको इक्जाममा भने तपाईँहरूले चाहिँ निकै मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। र 2000 भन्दा बढी साथीहरूको चाहिँ प्रिटेस्टमा नाम आएको छ लुम्बिनी प्रदेशबाट। तपाईँहरूलाई मैले पुनः जानकारी गराएर 5000 भन्दा बढी 5662 जना चाहिँ परीक्षामा सहभागी भएकोमा चाहिँ 2000 जना चाहिँ प्रिटेस्टमा नाम निकाल्न सफल चाहिँ हुनुभएको छ परीक्षार्थीहरू र सबैजनालाई सफलताको शुभकामना पनि हामी दिन्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ झन्डै 2100 भन्दा पनि हुन्छ, 2092 जना परीक्षार्थीको चाहिँ नामावली चाहिँ यहाँ सार्वजनिक भएको छ अथवा नाम आएको छ। र यहाँ चाहिँ उत्तर पुस्तिका रद्द भएको चाहिँ कि उल्लेख नगरेका कारणले चाहिँ उत्तर पुस्तिका रद्द हुनेको सङ्ख्या पनि एकदमै बढी छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यसअघि हामीले गण्डकी प्रदेश, कर्णाली प्रदेश र मधेस प्रदेशको विषयमा पनि भनिसकेका छौँ र यहाँ कतिजनाको चाहिँ नाम अर्थात् उत्तर पुस्तिका रद्द भएको छ गणम है त। 1 2 3 4 5 6
एक दुई तीन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस एकतिस बत्तिस तेत्तिस चौतिस पैँतिस छत्तिस सडतिस अडतिस उन्चालिस चालिस एकचालिस बयालिस त्रिचालिस चौवालिस पैँतालिस छ्यालिस सडचालिसजनाको चाहिँ मध्य प्रदेश सरी लुम्बिनी प्रदेशबाट चाहिँ उत्तर पुस्तिका रद्द भएको छ। यसअघि मध्य प्रदेशबाट 37 जनाको थियो, त्यसै गरी कर्णाली प्रदेशबाट 10 जनाको थियो र गण्डकी प्रदेशबाट 13 जनाको चाहिँ उत्तर पुस्तिका रद्द भएको थियो कि उल्लेख नगरिएको कारणले। यहाँ सबैभन्दा बढी चाहिँ लुम्बिनी प्रदेशमा देखिएको छ र यस्ता गल्तीहरू तपाईँहरूले आगामी दिनमा चाहिँ नदोहोऱ्याउन म अनुरोध गर्दै गरिरहेको छु। मैले पहिलेदेखि नै तपाईँहरूलाई भन्दै आएको छु, तपाईँहरूले यस्ता गल्तीहरू चाहिँ अबका दिनहरूमा नदोहोऱ्याउनु होला। यो एक्जाममा चाहिँ अब हामीले गर्न चाहिँ केही पनि सक्दैनौँ र आइन अबका दिनहरूमा चाहिँ तपाईँहरूले के लेखेन नबिर्सिनु होला एक्जामको बेला। हवस् त, आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।